यीशु तपाईले साथ दिनुहोस् जुन वचन तपाईको दासले लिएर आउँदै हुनुहुन्छ उहाँको गला कला उहाँको मुखारविन्दमा भइकन तपाईँ प्रभु परमेश्वरले सहायता दिनुहोस् हामी जति पनि वचन सुन्ने प्रत्येक तपाईँका छोराछोरीलाई तपाईँले आशिषमा परिणत गरिदिनु भएको हो धन्यवाद छ प्रभु सबै कुरो हजुरको हातमा राख्दै आशिष अनुग्रह चाहन्छौँ यीशु तपाईँको उच्च अनि पवित्र नाममा आमेन म चाहिँ यति लामो तपाईँहरूप्रतिमा अनि एकदमै भन्न चाहन्न म छोटो सन्देश मात्रै तपाईँहरूको बिचमा लिएर आएको छु 2000 वर्ष अघि नै हाम्रा मुक्तिदाता र त्यसैको उपलक्ष्यमा हामी उहाँको उत्सव भन्न चाहन्छौँ किनभने मुक्तिदाता यीशु ख्रीष्टको चाहिँ 2000 पहिलेमै जन्म भइसकेको हो त्यसैले गर्दा उहाँलाई हामी बढाई गर्दछौँ किनभने हाम्रो निम्ति चाहिँ उहाँ यो संसारमा हामी सबैको लागि चाहिँ एकजनाको लागि मात्रै होइन र हामी सबैको लागि चाहिँ उहाँ यो संसारमा मुक्तिदाता भएर आउनुभएको छ अघि हाम्रो भाइ बहिनीले नाच्दै हुनुहुन्थ्यो बोल्दै हुनुहुन्थ्यो अनि गरिबी गोठमा हाँसकेला गर्दै भनिदेऊ संसार सबैलाई एकजनालाई मात्रै होइन तर संसार सबैलाई त्यो सन्देश सुनाएको सुनाइएको कारण अनि हामी उहाँलाई चाहिँ उहाँको सुसन्देशलाई हामी सुन्नेछौँ र तपाईँको बिचमा म यति लामो भन्न चाहन्न किनभने हामीले भनिराखेका छौँ हामीले सुनि पनि राखेका छौँ प्रत्येक छौँ हामीले उहाँको सुसन्देशलाई बोलिराखेका छौँ त्यसैले गर्दाखेरि म भन्न चाहन्छु लुका 2:9 म छोटो वाचन गर्न चाहन्छु हामीले बोल्यौँ मात्रै भने चाहिँ त्यसैले गर्दाखेरि यहाँ 9 पदमा भन्छ प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए किनभने दाउदको शहरमा चाहिँ ख्रिस्ट यीशुको अनि जन्म हुँदैछ उहाँ जन्मिनु हुँदैछ भनेर अनि पहिलो सन्देश लिएर चाहिँ स्वर्गदूत अनि आउनुभएको थियो जहाँ ख्रिस्ट यीशु जन्मिएको ठाउँमा चाहिँ अनि जब दश भन्छ तब स्वर्गदूतले तिनीहरूलाई भने नडराऊ किनभने म हेर म तिनीहरूका तिनीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो मानिसहरूका निम्ति हुनेछन् अनि मेरो निम्ति अनि तपाईँहरूको निम्ति अनि हामी सबैको निम्ति हुनेछन् बडो आनन्दको सुसमाचार सुनाउनेछु बडो आनन्दको खबर भन्नेछु भनेर अनि स्वर्गदूतले चाहिँ यो सन्देश लिएर पहिले नै आउनुभएको थियो अनि आज यहाँ भनिएको छ 11 आज दाउदको सहरमा तिनीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो चाहिँ ख्रिस्ट यीशु हुनुहुन्छ जो चाहिँ ख्रिस्ट यीशु हुनुहुन्छ मुक्तिदाताको चाहिँ अनि जन्म भएको छ भनेर स्वर्गदूतले गोठालो कहाँ गरिबी गोठामा अनि त्यो भेडाको रखवाली गरिराखेको बेला अनि एकदम दुःखदायकमा रहिराखेको बेला चाहिँ एउटा गरिबी गोठालोको साथमा चाहिँ सन्देश लिएर चाहिँ स्वर्गदूतहरू अनि आएका थिए अनि साँच्चै नै बडो आनन्दको सुसमाचार अनि आनन्दको कुराहरू पाएका थिए अनि उहाँहरूको बिचमा स्वर्गदूत आउँदा आउँदै चम्किलो ज्योतिहरू चम्किएको त्यहाँ पाउँछौँ अनि जब नडराऊ भनेर चाहिँ जब स्वर्गदूतले अनि धारास दिएको पाउँछौँ त्यसैले गर्दाखेरि आज मेरो निम्ति र तपाईँहरूको निम्ति हामी सबैको निम्ति चाहिँ ख्रिस्ट यीशुको अनि जन्म भएको छ ख्रिस्ट यीशु चाहिँ अनि जन्मिनु भएको छ आज हामीको सबैको हृदयमा सबैको जीवनमा चाहिँ अनि ख्रिस्ट यीशु अनि जन्मिनुपर्छ अनि हामी मात्रै होइन हामी एकजना मात्रैको हृदयमा मात्रै जन्मेर होइन एउटा घरको हृदयमा मात्रै जन्मेर काफी हुँदैवाला छैन तर हामी सबैको हृदयमा सारा संसारको निम्ति अनि प्रभु यीशु ख्रिस्टको चाहिँ अनि जन्म भएको छ त्यसैले गर्दाखेरि उहाँ हरेकको हृदयमा जन्मिनु भएको छ हामीले कस्तो हृदयबाट जन्म हेरिराखेका छौँ हामीले कस्तो दृष्टिबाट हेरिराखेका छौँ या ख्रिस्ट यीशु मात्रै के क्रिसमस मात्रै हामीको पहिलो महत्त्व कुरा हो त ख्रिस्ट क्रिसमसले
गर्दाखेरि ख्रीष्ट येशू आउनु भएको हो त होइन जब ख्रीष्ट येशू आउनु भयो अनि ख्रीष्ट मस मान्न थालेको छ अनि उहाँको बढाई गरेका छौँ उहाँको उत्साह गरेका छौँ उहाँलाई धन्यवाद दिएका छौँ उहाँको जय जयकार गर्छौँ यहाँ मात्र होइन अनि सारो विश्वमा त्यसैले गर्दाखेरि हाम्रो हरेक हृदयमा चाहिँ प्रभु येशु ख्रीष्ट अनि जन्मिनुहुन्छ अनि जन्मिनु भएको छ आज हाम्रो जीवनमा कति कुराहरूले अशान्ति होला हाम्रो जीवनमा कति पीडा होला हामीलाई कति समस्या होला तर यसलाई बिर्सनको लागि ख्रीष्ट येशु चाहिँ गरिबी भएर हाम्रो समाप्त भएर आज आउनु भएको छ अनि उहाँमा हाम्रो जीवन हामीले शान्ति पाएका छौँ उहाँमा हामीले आशा पाएका छौँ उहाँमा हामीले जीवन प्रदान पाएका छौँ जो मुक्तिदाता आउनुभएको छ त्यसैले गर्दाखेरि अनि जब स्वर्गदूतहरूले जुन ज्योतिषहरूले भेट्ने प्रयत्न गरे अनि जब होला हो आउन आउँदै एक वर्ष दुई वर्ष लाग्यो होला धेरै समय पनि लाग्यो होला तर त्यो लक्ष्य चाहिँ उहाँहरूले ज्योतिषहरूले चाहिँ अनि बिर्सेनन् त्यो लक्ष्य चाहिँ अनि हिँड्दा हिँड्दै जाँदा जाँदै जब प्रभु येशू मुक्तिदातालाई चाहिँ अनि त्यो ज्योतिषहरूले भेटेरै छाडेको छन् होला हो हाम्रो आज हुन सक्दैन भोलि हुन सक्दैन होला तर एक दिन प्रभु येशूलाई हामी भेट्ने नै छौँ जसले भेटेको छैन जसले चिनेको छैन जसले विश्वास गरेको छैन एक दिन ख्रीष्ट येशूलाई हाम्रा प्रभु मुक्तिदातालाई एक दिन हामी भेट्छौँ ताकि ती ज्योतिषहरूले भेटेर अनि जो उहाँहरूले चाहिँ भेटीहरू चढाएका छन् हृदय चढाएका छन् उहाँले समर्पित गरेर दण्डवत गरेका छन् र हामीले प्रभु येशूलाई कस्तो हिसाबले दण्डवत गरेका छौँ उहाँलाई हामीले कसरी मनाएका छौँ कसरी सजाएका छौँ हाम्रो जीवनमा क्रिसमस मात्रै सजाउने कि अरू दिन पनि सजाउने त के आज क्रिसमसमा मात्रै हाम्रो जीवन चाहिँ झिलिमिली पारेर अनि हामी खुसी र आनन्दले भरिने कि अनि अरू दिन पनि भरिने त होइन हामी सदादिन उहाँको आत्मा र सत्यताले पुज्ने व्यक्ति चाहिँ जहिले पनि उहाँसँग अनि भेट गरिरहन्छौँ उहाँलाई उत्साही गरिराख्छौँ उहाँको बढाई गरिराख्छौँ त्यसैले गर्दाखेरि आज हाम्रो लागि अनि मुक्तिदाता चाहिँ अनि जन्मिनु भएको छ भनेर कुरो अनि सन्देश यही पाएका छौँ त्यसैले गर्दा परमेश्वरलाई धन्यवाद होस् म अर्को एक खण्ड पढेर अन्त गरिहालेँ यति लामो म भन्न चाहिँ किनभने एकसठीको एकमा भन्छ परम प्रभु परमेश्वरका आत्मा म माथि छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परम प्रभुले मलाई अभिषेक गर्नुभएको छ मन भाँचेकाहरूको हृदयलाई बाँध्न कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ किनभने उहाँले चाहिँ बन्धनमा परेकाहरूलाई दासीत्वको बन्धनमा अङ्गालिरहेकाहरूलाई पीडा भइरहेकाहरूलाई चाहिँ उहाँले चाहिँ अनि स्वतन्त्र गराउनु भएको छ दासित्वको जुवाबाट छुटाउनु भएको छ हामीले हलुमा जुवाहरू बगिराखेको थियौँ भने आज हामीलाई हलुका जुवाको अनि सन्देश दिनुभएको छ र अनि हामीलाई अनि उद्धार गर्नुभएको छ तपाईँ र मेरो जीवनमा उद्धार गर्नुभएको छ किनभने उहाँ चाहिँ मुक्तिदाता उद्धारकर्ता हुनुहुन्थ्यो र उहाँ चाहिँ उद्धार गर्न अनि आउनुभएको छ त्यसैले गर्दाखेरि हामी अर्को खण्ड पनि भन्छ तब अन्धहरूको आँखा खोलिदिनेछ यसै या 35:5 तब अन्धहरूको आँखा खोलिनेछ बहिराहरू कान उघारिनेछ तब लङ्गडाहरू मृग झैँ उफ्रिनेछन् गुङ्गाहरूको जिब्रोले स्तुति गर्नेछ उजाड स्थानमा पानी फुटेर निस्कनेछ मरुभूमिमा खोलाहरू अनि बग्नेछ जसले परमेश्वरलाई चिन्छ जसले परमेश्वरलाई विश्वास गर्छ मेरो मुक्तिदाता भनेर जसले स्वीकार गर्छ उहाँको जीवनमा चाहिँ अनि शान्ति र आनन्द एक दिन छाउने नै छ किनभने परमेश्वरले चाहिँ हामीलाई पापबाट मुक्त गराउनको निम्ति हामीलाई चाहिँ उद्धार गर्नको निम्ति
हामीलाई चाहिँ शान्तिको आत्मा दिनको लागि चाहिँ ख्रीष्ट येशु 2000 वर्ष पहिले नै यो संसारमा अनि मानवको रूप धारण गरेर अनि जन्मिनु भएको थियो। त्यसैले गर्दाखेरि परमेश्वरले चाहिँ आज हामीलाई जीवनको मार्गमा डोर्याउनु भएको छ अनि हामीलाई अनन्त राज्यको बाटो तयारी गरिदिनु भएको छ। जो ख्रीष्ट येशूलाई चिन्छ उसले उद्धार र मुक्ति पाउँछ। आमेन। र परमेश्वरलाई धन्यवाद होस्। र आज हाम्रो ख्रीष्ट येशूको जन्म भएको छ, उहाँलाई हामी बढाइ गर्नेछौँ, उहाँको नाउँलाई हामी पुकार गर्दै कहिले पनि हाम्रो अशान्तिमा पीरमा चिन्तामा हामी हुने छैनौँ। कति मानिसहरूले खोजिराखेका छन्, कति मानिसहरूले भौतारिराखेका छन् तर पाउन सकेको छैनन्। तर ख्रीष्ट येशूले जो भन्छ बाटो र सत्य जीवन मनु म द्वारा कोही पिता कहाँ जान सक्दैन, किनभने जीवन नै उहाँ हुनुहुन्छ। उहाँलाई जसले विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। उहाँको सन्देश, उहाँको विचार, उहाँको धारणा चाहिँ आज हाम्रो गरिबहरूको लागि, लङ्गडारको लागि, बहिरारको लागि, धनी मतको लागि मात्रै होइन, यो धनीको सुसन्देशको लागि मात्रै होइन, तर आज गरिबीहरूको लागि पनि परमेश्वरले यो ढोका खोलिदिनु भएको छ। यो ढोका जहिले तहिले उगारिनेछ, कहिले पनि बन्द हुने छैन। त्यसैले गर्दाखेरि आज हाम्रो लागि चाहिँ यो उद्धार हुनेछ। हुन्छ, यो समय आजको यो क्रिसमस कार्यक्रमको लागि आज हाम्रो जुन भाइ बहिनीहरूले यो साङ्गीतहरू गरिराख्नु भएको छ, उहाँकै सन्देश लिएर गरिराख्नु भएको छ, यसमा चाहिँ परमेश्वरको महिमा होस्। र हुन्छ, यहाँ रहनुभएका सम्पूर्ण जहाँ जहाँ बसिराख्नु भएको छ, जहाँ जहाँ हेरिराख्नु भएको छ, जहाँ जहाँ सुनिराख्नु भएको छ, भन्छ बाइबलले भन्छ एक दिन ढुङ्गाहरूले पनि बोल्नेछ, किनभने एक दिन त्यो समय आउनेछ, त्यो समय हुनेछ, त्यो समय सुन्ने समय आउनेछ, त्यो दिन ख्रीष्ट येशूलाई चिनिनेछ। र हुन्छ, आजको समय म यति राम्रोसँग भन्न चाहिन्न, र आजको यो मेरो छोटो वचनलाई यहाँ राख्दै यहाँबाट बिदा हुन्छु सबैलाई। जय मसीह।